नारा हो, मूल विचार हो, यसलाई जे भने हुन्छ, मूल अभिवादन हो। र यो उच्चारण गर्दै गर्दा पनि एउटा शक्ति पैदा हुन्छ, एउटा भाइब्रेसन पैदा हुन्छ, एउटा चाहिँ ताकत यसमा देखिन्छ, एउटा शक्ति देखिन्छ। म फेरि एकपटक तपाईहरु धेरै बेरदेखि अल्छिमेल लागेको अवस्थामा हुनुहुन्छ, म एकपटक फेरि दोहोर्याएर चाहिँ तपाईहरुलाई आग्रह गर्न चाहन्छु। म जय नेपाल भन्छु, तपाईहरुले भन्नुहुन्छ सँगै जय नेपाल। अझ शब्द अझ पुगेन, जय नेपाल। हो यो एउटा शक्ति हो। यो शक्ति चाहिँ अघि धेरै जनाले भन्नुभयो, यो जय नेपाल भनेको चाहिँ कसैले जय मधेस मात्रै पनि भन्छन् नेपाल, कतिपय पार्टीहरु, कतिपय पार्टीले जय लिम्बुवान पनि भने, जय खुम्बुवान पनि भने। मेरो भाषाको जय, मेरो जातिको जय, मेरो संस्कृतिको जय, मेरो भूगोलको जय, यो सबैबाट माथि उठेर हाम्रो मूल नाराले चाहिँ यो देशको जय, पूरा नेपालको जय, सबै नेपालीको जय, नेपाल धरतीको जय, नेपाली आकाशको जय, यो ताकत चाहिँ हाम्रो मूल नारा हो, नेपाली कांग्रेसको नारा हो। र यो 97 सालमा शहीद बन्नुभन्दा पहिले, फाँसीको तख्तामा चढ्नुभन्दा पहिले शुक्रराज शास्त्रीलाई त्यो बेलाका शासकहरूले तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्दै गर्दा उनले म यो धरतीको जय चाहन्छु, यो देशको जय चाहन्छु, जय नेपाल भनेर यो चिया बाँड्दै गर्नुहुन्छ। चिया आउँछ, आएपछि ग्रहण गर्नु पर्यो, त्यतातिर ध्यान नजाऊ, कृपया आग्रह गर्न चाहन्छु। यो शब्दलाई नेपाली कांग्रेसले आफ्नो मूल नारा बनायो र नेपाली कांग्रेसले त्यही बेलादेखि, तपाईहरुलाई म सम्झाउँ, दुईटा ठाउँमा, अर्को ठाउँमा पनि हामीले नसोचेको ठाउँमा जय नेपाल शब्दको प्रयोग हुन्छ। जस्तो रेडियो नेपालले पञ्चायत कालका बेला पनि जय नेपाल भन्छ नि, भने नि तपाईलाई सम्झना चाहियो। जस्तो सुकै साथमा आउँदा पनि जय नेपाल भन्छ नि बिहान बिहान। त्यसको कारण के हो भने हामीले 7 सालको क्रान्तिमा कब्जा गर्दै गयौँ, विभिन्न ठाउँहरू कब्जा गर्दै गयौँ। विराटनगर पनि कब्जा भएपछि, त्यहाँ गभर्नर बनिसकेपछि बीपी कोइरालाका भाइ तारिणी प्रसाद कोइरालाले प्रजातन्त्र रेडियो भन्ने खडा गर्नु। त्यसले कहाँ क्रान्ति हुँदैछ, कहाँ सफल हुँदैछ भन्ने कुराको समाचार दिन थाल्यो। त्यो रेडियोको नाम प्रजातन्त्र रेडियो थियो र त्यो रेडियोमा पहिलो शब्द, पहिलो आवाज प्रसारण भएको पहिलो आवाज जय नेपाल थियो। अनि त्यही रेडियो पछि प्रजातन्त्र आएपछि काठमाडौँमा आएर रेडियो नेपाल भयो। त्यो त्यही मेसिन प्रयोग गरियो र आज पनि रेडियो नेपालले त्यसको चाहिँ निरन्तरता, आजसम्म पनि इतिहासको निरन्तरता राखिरहेको छ। यो पहिलो। दोस्रो, प्रहरीले नि जय नेपाल भन्छ नि, सेनाले भन्दैन। सेनाले सलाम भन्छ, प्रहरीले जय नेपाल भन्छ। किन प्रहरीले जय नेपाल भन्छ? नेपाल प्रहरीले किन जय नेपाल भन्छ भने 7 सालको क्रान्तिमा हाम्रो सेना थियो, त्यसको नाम मुक्ति सेना थियो, नेपाली कांग्रेसको सेना। मुक्ति सेनाले प्रयोग गरेको शब्द के थियो? जय नेपाल। जब प्रजातन्त्र आयो, अहिले माओवादीको सेना नेपाली सेनामा समायोजन भए जस्तो हाम्रो मुक्ति सेना नेपाल प्रहरीमा समायोजन भयो। अनि त्यसले जय नेपाल भन्ने शब्दको चाहिँ उच्चारण गर्न थाल्यो। अहिले चाहिँ आइजिबी जोसुकै होस्, जुन व्यवस्था होस्, जवान जुनसुकै चाहिँ व्यवस्थाको होस्, उसले जय नेपाल भन्छ। यसरी यो हाम्रो यसको इतिहास छ। यसका बारेमा धेरै चर्चा गर्न सकिन्छ, म लामो रूपमा जान चाहन्न। जे होस्, नेपाली कांग्रेसको मूल नारा जय नेपाल हो भन्ने कुरा चाहिँ तपाईहरुले ध्यान दिनुहोस् र पहिलो टिपोट नारामै राख्नुहोस् र त्यो नारालाई चाहिँ यसको गौरव, यसको इतिहास, यसको अर्थ के हो भन्ने कुरामा चाहिँ अरूका अगाडि सगौरव चाहिँ व्यक्त गर्नुहोस्। लाल सलाम, हाम्रा विपक्षीहरूले उद्घोष गर्ने लाल सलाम हाम्रो जस्तै। लाल सलाम भनेको के हो हामी सबैले बुझ्छौँ त्यसको अर्थ। लाल सलाम भनेको रातो सलाम। रातो भनेको के को रातो? के को रातो? रातो सलाम रगतको रातो। कसको रगत? खसीको रगत भने हो? होइन, मान्छेको रगत। त्यो पनि नेपाली भूमिमा जन्मेको शब्द होइन। युरोप र अमेरिकामा त्यो बेलाका कम्युनिस्टहरू, जसलाई लाल सेना भनिन्थ्यो, लाल सेनाले उच्चारण गरेको शब्द रेड स्यालुट हुँदै इन्डियामा आयो, त्यो लाल सलाम भयो। नेपालमा आएर वास्तवमा रातो सलामै भएको छ, अहिले पनि लाल सलामै छ।
त्यो राष्ट्रियताको कोणबाट हेरौँ, लोकतन्त्रको कोणबाट हेरौँ, शान्ति र समृद्धिको कोणबाट हेरौँ, देशमा एकता र सहमति र चाहिँ विश्वासको कोणबाट हेरौँ, यसरी चाहिँ हामीले हाम्रो नारा अरूको नाराभन्दा गौरवशाली छ भनेर भन्ने गरी चाहिँ यो पहिलो एउटा मुद्दा म तपाईँहरूलाई टिपोट गर्न आग्रह गर्न चाहन्छु। अभिवादन मूल नारा जे भन्नुहुन्छ पहिलो। दोस्रो, झण्डा। झण्डाका बारेमा अघि डाक्टर राजु नेपालले भन्नुभयो, कुनै हाम्रो विधानमा उल्लेख गरेको विषय होइन र कुनै महाधिवेशन महासमितिमा पनि पारित भएको विषय होइन। तर झण्डाका बारेमा हाम्रो लिटरेचरले भनेको कुरा चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो पछि यो सामग्री चाहियो भने चाहिँ पार्टीलाई पनि म उपलब्ध गराउँला, मैले आफूले तयार गरेको। विशेष गरी चाहिँ झण्डामा भएका 4 वटा ताराले चाहिँ पहिलो ताराले राजनीतिक स्वतन्त्रताको कुरा गर्छन्। भनेको मेरो जस्तै स्वतन्त्रता अरू राजनीति विचार बोक्नेहरूले पनि राख्न सक्छन् भन्ने कुरा नै राजनीतिक स्वतन्त्रताको कुरा हो। त्यो व्यक्तिगत स्वतन्त्रतासँग सम्बन्धित कुरा हो, राजनीतिक स्वतन्त्रतासँग सम्बन्धित कुरा हो, पहिलो तारा। दोस्रो, आर्थिक समानताको कुरा गर्छ त्यसले। आर्थिक समानता अघि डाक्टर साहबले भन्नुभएको छ, यो समाजवादसँग सम्बन्धित अवसरमा समानता, अवसरमा समानता, आर्थिक रूपमा चाहिँ उन्नति प्रगति गर्ने, व्यवसाय गर्ने स्वतन्त्रता, त्यसलाई चाहिँ आर्थिक समानता भनेर हामीले दोस्रो ताराबाट त्यो बुझ्नुपर्छ। तेस्रो, धार्मिक स्वतन्त्रता। धार्मिक स्वतन्त्रता अहिले हाम्रो यो संविधानमा धर्मनिरपेक्षता लेखिएको कुरा चाहिँ विवादको विषय बनेको छ, हामीले त्यो सुनेका छौँ। तर त्यो सँगै जब अन्तरिम संविधान बन्यो, जब 64 सालमा संविधान बनाउने काममा छलफल अगाडि बढ्यो, त्यो बेला धर्मनिरपेक्षता भन्ने राखियो। पछि नेपाली कांग्रेसले त्यो धर्मनिरपेक्षता भन्ने शब्दको ठाउँमा धार्मिक स्वतन्त्रता राख्न खोजेकै हो। तर सम्झौताको दस्तावेजको रूपमा हामीले धार्मिक स्वतन्त्रता राख्न सकेनौं। तर धर्मनिरपेक्षतालाई त्यहाँनेरि व्याख्या गरेर परिभाषा गरेर सनातनदेखि चलिआएका धर्म संस्कृतिको संरक्षण गर्नु, धार्मिक र सांस्कृतिक स्वतन्त्रता भन्ने बुझ्नुपर्छ। यो धाराको प्रयोजनका लागि भनेर धर्मनिरपेक्षताको त्यसरी व्याख्या गरिएको छ। सारमा नेपाली कांग्रेसले चौथो ताराले बोक्ने कुरा भनेकै धार्मिक स्वतन्त्रताको कुरा हो। यसमा चाहिँ के क्लियर हुनुपर्छ हामी भने, म व्यक्तिको धर्म हुन्छ, मेरो व्यक्ति म बद्री, मेरो धर्म हुन्छ छ, तर मेरो राज्यको धर्म हुँदैन, देशको धर्म हुँदैन। म पार्टीको सदस्य, म फलानु व्यक्तिको धर्म हुन्छ, तर मेरो पार्टी नेपाली कांग्रेसको धर्म हुँदैन। मेरो पार्टीले के भन्छ भने धार्मिक स्वतन्त्रताको कुरा गर्छ, मेरो राज्यले के भन्छ भने धार्मिक स्वतन्त्रताको कुरा गर्छ भन्ने चाहिँ यो तेस्रो ताराको अर्थ हो। चौथो चाहिँ भयबाट मुक्ति। भयबाट मुक्ति सुन्दा सामान्य लाग्ने, तर यति यो चाहिँ महत्त्वपूर्ण विषय हो। यहाँ माओवादी हिंसा भएको बेला हामीलाई न विकास चाहिएको थियो, न योजना चाहिएको थियो, न जागिर चाहिएको थियो, जम्मा जम्मी हामीलाई भयबाट मुक्ति चाहिएको थियो, त्रासबाट मुक्ति चाहिएको थियो। त्यो भयो भने हामी आफ्नो उन्नति प्रगति गर्छौं भन्ने हामीलाई लाग्थ्यो। त्यसैले चौथो ताराको अर्थ यही हो हाम्रा लिटरेचरहरूले खोजेको। र अनि यो तलको रातो राजनीतिक क्रान्ति, माथिको रातो आर्थिक सामाजिक क्रान्ति, बीचको सेतोले चाहिँ अन्ततोगत शान्तिमा जाने भन्ने नै हो, शान्तिपूर्ण समाज स्थापना गर्ने भन्ने नै हो, सभ्य समाज समुन्नत समाज स्थापना गर्ने भन्ने नै हो बीचको सेतोले। कम्युनिस्ट पार्टीका झण्डाहरूलाई एकपल्ट हाम्रो झण्डासँग तुलना गर्नुभयो भने उनका झण्डामा कहीँ सेतो देखिँदैन, किनभने उनीहरू शान्तिको पक्षपाती नै होइन। एउटा युद्ध सिद्धि हो, अर्को युद्धको कुरा गर्छ, एउटा शत्रु सिद्धि हो, अर्को शत्रुको कुरा गर्छ। त्यो बेला जब देशमा संविधान सभाको चुनाव भयो, माओवादीले नेपाली कांग्रेसलाई प्रधान शत्रु घोषणा गर्यो। त्यसैले एउटा युद्ध सिद्धि हो, अर्को युद्ध, एउटा